कहाँ जाने रहेछ हामी भेलेटार हो गाइस हामी चाहिँ अब अहिले भेलेटार भेलेटार धरानको चाहिँ भेलेटार होइन धरानको भेलेटार जान आएछु हामी चारजना सो यो चाहिँ इनेस हाम्रो दाजुको बाइक यो बाइक चाहिँ यता ड्राइभिङ हाम्रो अर्को बाइक एफजेड आउँदैछ सो अहिले एकदम रमाइलो हुनेछ है भेलेटारमा धरानको भेलेटारमा एकदम बवाल हुने आउँछ है बवाल दामी हेलमेट दामी हेलमेट लानुपर्छ ब्लुटुथ त्यहीँ छ त ब्लुटुथ त्यहीँ छ त लास्ट रमाइलो ल अहिले हामी एकछिनमा भेट्छौँ है ओके बाबा बिस्तारै यो छ नि सबैतिरहरू सकियो हो बिस्तारै मिलाउँ त यहाँ बत्ती आउँछ अझै गरौँ बस निकाल्नु त म बनाउँछु अब एकछिन हामी बस्छौँ है म अर्को बाइक ल्याउँछु ल यहाँ चाहिँ हाम्रो गुरु डाइभिङ गुरु डाइभिङ होइन लास्ट हान्छ है लास्ट चाहिँ स्पिड चाहिँ हान्नु हुँदैन ल अलिक धरानमा गएर भेलेटारमा गएर यस्तो बवाल हानिन्छ होइन के हान्नु ल अघि हिँड्नु तपाईँ चाबी नबस्नु न हिँड्नु तपाईँहरू हजुर हिँड्नु ल दिइहाल्नु लाग्यो धरानको भेलेटार